समुद्रमाथि पनि नुन भेटिन्छ, समुद्रमाथि पनि नुन भेटिन्छ, परिश्रम गरे बाटोमा पनि सुन भेटिन्छ। सो प्रयास जारी राख्नु नै जित हुनु हो। अन्धकारमा पनि गगनमा जुन भेटिन्छ, अन्धकारमा पनि गगनमा जुन भेटिन्छ। नमस्कार तथा न्यानो अभिवादन यहाँ उपस्थित सम्पूर्णमा। म बाल संसार माविको कक्षा 9 मा अध्ययनरत छात्र कृष्ण पौडेल आज खोला गरे साइलाद्वारा रचित यस्तो काव्य रचु म कविता वाचन गर्न गइरहेको छु। कविता पञ्चचामर छन्दमा रचिएको छ। कविता यसरी सुरु हुन्छ। छ आर्तनाद विश्वमा जताततै छ क्रन्दन, छ आर्तनाद विश्वमा जताततै छ क्रन्दन, छ वृद्धि भोक रोगमा प्रताडना चिरन्तन। अरू अनेक दर्द छन् हटाउने प्रयासमा, गरौँ म काव्य सिर्जना निदानको उपायमा। छ आर्तनाद विश्वमा जताततै छ क्रन्दन, छ वृद्धि भोक रोगमा प्रताडना चिरन्तन। अरू अनेक दर्द छन् हटाउने प्रयासमा, गरौँ म काव्य सिर्जना निदानको उपायमा। जहाँ छ भेद चर्ममा प्रहार रङ्ग रङ्गमा, विभेद शुक्ल कृष्णमा विभेद चाल ढङ्गमा। जहाँ छ भेद चर्ममा प्रहार रङ्ग रङ्गमा, विभेद शुक्ल कृष्णमा विभेद चाल ढङ्गमा। समान मानवीयता समान बाँच्नुका हक, बताउने बनाउने रचु म काव्य सुन्दर। जहाँ छ भेद चर्ममा प्रहार रङ्ग रङ्गमा, विभेद शुक्ल कृष्णमा विभेद चाल ढङ्गमा। समान मानवीयता समान बाँच्नुका हक, बताउने बनाउने रचु म काव्य सुन्दर। न सेतु राम नै मरोस् न कालु राम नै मरोस्, मरोस् अमानवीयता विभेद चर्मको मरोस्। मरोस् अहम घृणा मरोस् मरुन् अशान्ति विप्लव, मरोस् अहम घृणा मरोस् मरुन् अशान्ति विप्लव। म घोष काव्यमा गरौँ समान मान मानव, म घोष काव्यमा गरौँ समान मान मानव। पारेर जातको निहु प्रीति टुक्र्याउन कतै, पारेर जातको निहु प्रीति टुक्र्याउन कतै। लगार्न मार्न निम्सरा न झुन्ड टुक्र्याउन कतै। पारेर जातको निहु प्रीति टुक्र्याउन कतै, लगार्न मार्न निम्सरा न झुन्ड टुक्र्याउन कतै। न बालिका र स्त्री रुख पुन पिचास ताडना, म काव्यबाट यी कुरा दिउँ सधैँ सचेतना। म काव्यबाट यी कुरा दिउँ सधैँ सचेतना, म काव्यबाट यी कुरा दिउँ सधैँ सचेतना। धन्यवाद।